आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी। फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत तीनधारेमा पहिरो गएर राष्ट्रिय राजमार्ग 55 पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आज बिहान लगभग 2:30 बजेतिर तीनधारेको पुरानो हस्पिटल नजिकबाट गएको पहिरोले लाम्पाते गैरी हुँदै दुईवटा सडक पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। सिक्किम राज्यका श्रम विभाग मन्त्री MN शेर्पाले पूर्व जिल्लाको नथुला स्थित कुपुपको भ्रमण गरे। उक्त क्षेत्रमा काम गर्ने मजदुरहरूको समस्या, राज्य बाहिरबाट काम गर्न आएका श्रमिकहरूको स्वास्थ्य सुविधाबारे जानकारी लिन भ्रमणको उद्देश्य रहेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देश बमोजिम भ्रमणमा गएका मन्त्री शेर्पाले मजदुरहरूलाई आर्थिक सहयोग साथै राहत सामग्री प्रदान गरे। यस अवसरमा उनले कुपुप क्षेत्रमा स्थापना गरिएको कोभिड केयर सेन्टरको पनि भ्रमण गरे। मन्त्री शेर्पाले मजदुरहरूलाई कोभिड केयर सेन्टरमा पाउनुपर्ने सबै प्रकारको चिकित्सा सुविधा उपलब्ध गराउने निर्देश पनि दिए। यसका साथै कोरोना संक्रमण कालमा काम गर्न नपाएका मजदुरहरूको वेतन नकाटेर पूरा वेतन दिने ग्रेफका CO विजय कुमार सेठलाई निर्देश दिएका छन्। वर्षमा 10 दिन मजदुरहरूलाई CL दिनुपर्ने थप निर्देश दिए। राज्य सरकारले राज्यमा कार्यरत बाहिरबाट आएका मजदुरहरूको पञ्जीकरण प्रक्रिया सुरु गरिसकेको हुनाले पञ्जीकृत मजदुरहरूलाई सबै प्रकारको सहुलियत साथै सुविधा प्रदान गर्नुपर्ने आदेश दिए। नथुला क्षेत्रमा काम गर्ने मजदुरहरू घर जान चाहेको खण्डमा मन्त्री शेर्पाले घरसम्म पुर्याउने व्यवस्था पनि मिलाउने आश्वासन दिएका छन्। सोही प्रकारले मन्त्री शेर्पाले कोरोना संक्रमित व्यक्तिहरूसँग अन्तर्क्रिया गर्दै उनीहरूको हौसला बढाउनका साथै कुनै प्रकारको समस्या भएको खण्डमा सहयोग गर्ने आश्वासन दिए। यसै क्रममा उनले 5 माइलमा राखिएको लेबर ट्रान्जिट क्याम्पको पनि निरीक्षण गर्दै स्थानीयहरूको समस्या र गुनासो सुने। स्थानीयहरूद्वारा मन्त्री समक्ष राखिएको सम्पूर्ण माग पूरा गर्ने तिनले वचन दिएका छन्। विशेष गरेर उक्त क्षेत्रका मानिसहरूले बिजुली बत्ती र पिउने पानीको समस्या भोग्न परिरहेको गुनासो गरेका थिए। भ्रमणको क्रममा मन्त्री शेर्पासँग विभागका सचिव नम्रता थापा, ऊर्जा एवं विद्युत विभागका DE फूर्व वाङचुक लेप्चा, SE धरणीधर कोइराला, AE रमेश प्रधान, JE कार्ज्योङ ग्याछो लगायत अन्य अधिकारीहरू पनि सामेल रहेका थिए। दबैपानी मिनरल स्प्रिङका समाजहरूले स्वास्थ्य कर्मीहरूप्रति गुनासो पोखेका छन्। उक्त ठाउँका जनसाधारण लगायत कोभिड संक्रमित व्यक्ति साथै यस ठाउँका समाज दुःख सेवा समाजका अध्यक्ष रञ्जित विश्वकर्मा, बलसिंह सुधार समाजका सचिव गोविन्द राई सहित सम्पूर्ण गाउँवासीको गुनासो गत 4 तारिकको दिन गाउँकै एकजना व्यक्तिलाई सरकारी अस्पतालले संक्रमित घोषित गरेपछि उनलाई गाउँकै एउटा खाली घरमा आइसोलेसनमा राखियो र क्षेत्रका समाजहरू मिलेर सक्दो सहयोग पुर्याए तापनि यस अवधि स्वास्थ्य सेवाको अधिक जरुरी हुने कारण अस्पतालबाट संक्रमित भनी घोषणा गरेपछि आफ्नो क्षेत्रका निजी स्वास्थ्य सेवाले तिनको जाँच मात्र गरेर आइसोलेसनबाट बिदा दिनुपर्ने हुन्छ। साथै आफ्नो परिवारको सुरक्षा कस्तो प्रकारले गर्ने बारेमा स्वास्थ्यकर्मीमा जस्तो ज्ञान अन्य मानिसमा हुँदैन। त्यसैले संक्रमित व्यक्तिको आइसोलेसन अवधि पूरा हुन्छ तब त्यहाँ स्वास्थ्यकर्मीको उपस्थिति अत्यन्त जरुरी हुँदछ। तर दबैपानी मिनरल स्प्रिङमा एकजना पनि स्वास्थ्यकर्मीहरूको उपस्थिति नहुनुको कारण स्वास्थ्य विभागको सरासर हेल चेक्राइ हो भन्ने रहेको छ। त्यति मात्र नभई संक्रमित व्यक्तिको आइसोलेसन अवधि समाप्त भएको अवधिमा
ती दुईवटा समाजका अध्यक्ष अनि सचिव साथै अन्य सदस्यले यस इलाकाका एएनएमलाई फोनद्वारा सम्पर्क गर्न चाहँदा फोन काटेको, फोन नउठाएको आदि गुनासो व्यक्त गरेका छन्। साथै अहिले कोभिडको प्रकोप विश्वभरि नै रहेकोमा एकजनालाई भयो भोलि अर्कोलाई हुँदैन भन्ने होइन, भोलि पनि अर्कोलाई हुन सक्छ, तसर्थ यस विषयमा सम्बन्धित स्वास्थ्य विभागबाट सम्पूर्ण कर्मीले ध्यान दिनुपर्ने अनि आउँदो दिनमा यस्तो हेलचेक्राइ नहोस् भनी उक्त समाजका पदाधिकारी लगायत जनसाधारणले निवेदन गरेका छन्। हाम्रो फोन चाहिँ एकदम काटिदिइहाल्ने र हामीलाई विश्वास लागेको छ है। अब उनीहरू हाम्रै गाउँ घरको लागि त होला, हामी यही उको लागि त होला, हाम्रो यही वार्डको लागि त होला एनएमहरू है, हाम्रो यो वार्ड नभनेर हाम्रो यो पञ्चायतको लागि हो। तर उनीहरू चाहिँ यसरी आइदिएन। हाम्रो एउटा समाजको पनि अलिकति उहाँले खिली उडाएको जस्तो हामीलाई पनि लाग्यो। हामीलाई पनि अलिकति उहाँमाथि चाहिँ अलिकति नमिठो नै लागेको छ। र अब उपरान्त चाहिँ यसो गर्नु हुँदैन, किनभने कोरोना चाहिँ अब जहाँसुकै फैलिरहेको छ है, फैलिरहेको छ। र यस्तो नेग्लिजेन्सी चाहिँ नगरिदियोस् भन्ने हामी उहाँलाई एउटा अनुरोध जनाउँदछौँ। नमस्ते है, विशेष म रञ्जित विके, विगत समाज प्रेसिडेन्ट है। र विगतमा हामीले हाम्रो समाजको सदस्य बिरेन राईज्यू जो चाहिँ पोजिटिभ आउनुभएको थियो माथि है कोभिड टेस्ट गर्दाखेरि, र उहाँलाई हामीले दुईवटा समाज गाउँको बल्छिङ सुधार समाज र दुःख समाज मिलेर चाहिँ क्वारेन्टाइनमा राखेको थियौँ। र हामीले समाजको हैसियतले पनि एएनएम जिएनएम हेरेको छ है, उहाँलाई सम्पर्क गऱ्यौँ, किनभने हामीलाई गभर्मेन्टको गाइडलाइन्स जो छ त्यो त हामीलाई त्यति साह्रो थाहा हुँदैन है, कसरी राख्नुपर्ने के गर्नुपर्ने त्यो चाहिँ विशेष उहाँहरूलाई हेल्थको मान्छेलाई थाहा हुन्छ भनेर हामीले कतिपल्ट फोन गर्दा पनि उहाँहरूले फोन उठाएन। फोन लाग्ने रिङ लाग्ने तर फोन नउठाउने है। र हामीले समाजले नै जति हाम्रो बलबुताले भ्याएको छ त्यही अनुसारै हामीले उहाँलाई राख्यौँ है। र आजको दिनमा नि उहाँलाई हामीले रिलिज गर्दैछौँ, जसको निम्ति विगत पहिलातिर त उहाँलाई आज निक्लेको एउटा सर्टिफिकेटहरू के कागजहरू दिएको जस्तो लागेको थियो है, र आज उसलाई केही पनि छैन थियो। र हामीले समाजकै जिम्मेवारीमा उहाँलाई निकाल्दैछौँ है। र यसै अब सरकारी पक्षबाट पनि यसलाई अलिक उहाँहरूलाई राम्रोसँगले गाइडलाइन्स दिएर उहाँले यसरी खटेर गर्नुपर्ने हो। र हामीले भोलिको दिनमा अब समाजलाई चाहिँ अब त्यस्तो चाहिँ नहोस् है। र हामीले जे त समाजले बलबुताले भ्याएको जाने कुरा त्यो कुरा हामीले गरेर उहाँलाई आज रिलिज गर्दैछौँ है। र यसको पछि अब केही भने उहाँले बिमारीले फोन गरेको आएर उहाँलाई केही टेस्ट छैन, अहिलेसम्म केही छैन उहाँलाई है, सोधीखोजी छैन। र भविष्यमा चाहिँ अब यस्तो नहोस् है। र अब यसको पनि के भने अब समाज पछि अब हेल्थहरू नै यसको पनि जिम्मेवारी हुन्छ। पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री ममता बन्द्योपाध्यायको अनुप्रयासमा राज्यभरि खाद्य साथी योजना सुचारू गरिएको छ। राज्य सरकारको निर्देशनमा रासन कार्डसँग आधार कार्ड लिङ्क गर्ने कार्य भइरहेको छ। जोरबङ्गलो सुकेपोखरी खण्डका सम्पूर्ण जनसाधारणलाई सबै ग्राम पञ्चायत क्षेत्रमा डिजिटल रासन कार्डसित आधार कार्ड लिङ्क गराउने प्रक्रिया गत केही दिनदेखि सुरु गरिएको छ। यस आशयको जानकारी दिँदै खण्ड विकास अधिकारी समिरुल इस्लामले रासन कार्ड र आधार कार्डमा नाम ठेगाना सही भएका उपभोक्ताको निम्ति ग्राम पञ्चायत, बीएसके केन्द्र अनि रासन डिलरहरूले नै लिङ्क गराउने कार्य गर्दै आइरहेको बताएका छन्। रासन कार्डमा आधार लिङ्क संशोधन गर्नुपर्ने कार्य सम्बन्धित ग्राम पञ्चायत कार्यालयमा भइरहेको उल्लेख गर्दै तिनले तसर्थ सम्पूर्ण उपभोक्तालाई आफ्नो सम्बन्धित ग्राम पञ्चायत कार्यालयमा सम्पर्क गरेर फारम भर्ने अनुरोध गरेका छन्। रासन कार्डमा नाम तथा ठेगाना आदिमा भुल भएको छ भने संशोधन गर्न सकिने पनि तिनले बताएका छन्। Right now, today I am sharing with you the information regarding Aadhaar seeding and mobile number seeding with the ration card. You know that under Khadya Sati scheme launched by our Honorable Chief Minister Madam, every families, almost every persons of West Bengal are getting rations at you can say at free of cost. So right now what our Honorable Chief Minister Madam has decided, and also our Food Department has decided, Food Department of Government of West Bengal has decided to seed Aadhaar card number, that means two Aadhaar card number with the ration card number. So for doing this activity, all the beneficiaries of Khadya Sati scheme are requested either to visit at our GP offices or BSK center, Bangla Sahayata Kendra center, or at our block offices.
and get their Aadhaar number added with the ration card. For these, we have launched this program back 3 days. Till now, it is going on in a very slow process. So I request all the citizens of my, all the peoples of my block to visit at their respective GP offices and submit 3 documents mainly. On each photocopy of their ration card, photocopy of their Aadhaar card, and on valid mobile number. And simultaneously, already you have applied for name correction in your ration card. So this time also you can apply in form 5 for getting your name or address correction. So once again I request all the persons whose Aadhaar card number has not yet been added to the ration card, I request them especially to visit either at GP offices or at block offices or at our Bangla Sahayata Kendros to get their Aadhaar card enrolled or seated with ration cards. समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ नगरपालिकाको नयाँ बोर्ड स्थापना भए पश्चात नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको नेतृत्वमा नगरपालिकाका परिषदहरूको एउटा टोलीले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापालाई नयाँ बजार स्थित टाउन हलमा भेट गर्यो। नगर अध्यक्ष ब्रिगेन गुरुङले भेट पश्चात गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वप्रति आफू कृतज्ञ रहेको र आफू अनि आफ्नो टोलीमाथि उहाँहरूले विश्वास गरेको बताएका छन्। कालेबुङ वार्ड नम्बर 13 का विशेष आमाहरूको निम्ति भोलि मेला ग्राउन्ड स्थित नेहरू मञ्चमा कोभिड भ्याक्सिन शिविरको आयोजना गरिने नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्। विशेष गरी हामी वार्ड नम्बर 13 को बासिन्दाहरूलाई हामी सूचित गर्न चाहन्छौँ। अहिले घडी त्यहाँनिर वार्ड नम्बर 13 लाई कन्टेनमेन्ट जोन घोषित भएको छ र त्यसैले गर्दाखेरि जति पनि 13 नम्बर वार्डको आमाहरू हुनुहुन्छ अर्थात् नानीको आमाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई जसले भ्याक्सिन लगाउनु भएको छैन तपाईँहरू भोलि नेहरू मञ्चमा तपाईँहरूको सुविधाको निम्ति एउटा क्याम्प आयोजना गरेको छ र त्यसैले गर्दा तपाईँहरू सम्पूर्ण जति पनि 13 नम्बर वार्डको नानीको आमाहरू हुनुहुन्छ तपाईँहरू आएर त्यहाँनिर भ्याक्सिनेसन लगाइदिने हामी निवेदन गर्न चाहन्छौँ। सिक्किम राज्यका भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङको परिकल्पनामा सुरु गरिएको 10 मिनट पृथ्वीलाई पर्यावरण संरक्षणको दिशामा सुरु गरिएको उल्लेखनीय पहल मानिएको छ। यस अवसरमा पोखरीबुङ सेलेम्बुङ चियाबारीका युवा सचेतक अनिकेश प्रधान तथा अन्यले टिफिनडाँडा परिसरमा रुख बिरुवा रोपेका छन्। यसै सन्दर्भमा बोल्दै तिनले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको समर्थन रहेको एवं विगत 2009 देखि सञ्चालनमा आएको 25 जुन अर्थात् आज 10 मिनटको समय पर्यावरणलाई दिन आवश्यक रहेको बताए। रुखको बिरुवा रोपेर पर्यावरण सन्तुलनमा योगदान दिनुका साथै प्रतिकूल मौसम परिवर्तन रोकथाम गर्नु पनि बताए। ग्लोबल वार्मिङको कारणले प्रभावित यस समयमा 24 घण्टाको केवल 10 मिनट पृथ्वीलाई दिन सकिए पर्यावरण सन्तुलनमा थप टेवा पुग्ने तर्क अघि राख्दै तिनले समस्त पहाडवासीसित पर्यावरण बचाउने अपिल पनि गरेका छन्। 5 जुनमा पालन गरिने विश्व पर्यावरण दिवसको अतिरिक्त आज अनि अन्य दिनमा बिरुवा रोपेर अक्सिजनको कमीलाई पूरा गर्न कम्बर कस्ने सुझाव दिँदै तिनले अहिलेको कोभिड संक्रमणमा देखिएको अक्सिजनको कमीलाई पनि उल्लेख गरे। वन विनाशले निम्त्याउन सक्ने खतराबाट बाँच्न धेरै संख्यामा रुखपात रोप्नु बाहेक अन्य विकल्प नरहेको तिनको भनाइरहेको छ। आज 25 जुन पवन चामलिङज्यूको एउटा पहल एउटा मुभ जो चाहिँ 10 मिनट्स टु अर्थ भनेर उहाँले सुरु गर्नुभएको थियो 2009 मा। आज हामी पवन चामलिङज्यूलाई नै फलोअप गर्दै हामी आज 10 मिनट पर्यावरणलाई दिँदै 10 मिनट हामी अर्थलाई दिँदै आज हामी रुख रोप्ने एउटा कार्यक्रम हामीले यहाँ टिफिनडाँडामा गरिरहेका छौँ। मैले जसरी हिजो सबै दार्जिलिङको जनतालाई अपिल गरेको थिएँ, अब हामीले त गरे, हामीले त यो कदम चाले, अब तपाईँहरूले पनि कदम चालिदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। 5 जुन इन्भाइरोमेन्ट डे मात्रै हामीले रुख रोप्नु, साफसफाइ गर्नु, पर्यावरणलाई बचाउनु त्यो दिन मात्रै जरुरी छैन। जुनै दिन पनि हामीले यसरी धेरै पर्यावरणलाई हामीले बचाउनु यसरी रुख रोपेर बचाउनु हामीले जरुरी छ र कुनै पनि दिन हामीले गर्न सक्छ भन्ने एउटा राम्रो मेसेज छ। अब अहिले कोरोनाको टाइममा अक्सिजनको कति कमी भइरहेको छ मान्छेहरूलाई हैन, तर हामीले एउटा रुख रोप्यो भने त्यो एउटा रुखले फ्रीमै हामीलाई कति चाहिँ अक्सिजन हामीलाई प्रोभाइड गर्दैछ। एउटा अक्सिजन कन्सन्ट्रेटरलाई
एउटा अक्सिजन सिलिन्डरलाई हजार रुपियाँ पर्छ, तर एउटा रुखले फ्रीमै हामीलाई अक्सिजन दिँदैछ। त्यसर्थ हामीले रुख रोप्नु बहुतै जरुरी छ। अहिले डङ्कोडङ हामीले रुखहरू काटेको छौँ, तर त्यो रुख काटेको त्यसको रिप्लेसमा हामीले एउटा दुईटा रुख त रोप्नु जरुरी छ। किन भन्दाखेरि डिफोरेस्टेसन यति बिघ्न भइसक्यो कि हामीले अब फ्युचरमा रुखहरू सायद हामीले थोरै मात्रामा मात्रै पाउन सक्छ होला। त्यसैले फ्युचरको लागि हामीले आजै कदम उठाउनुपर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।